के लागि पानी जोड्नु भनेर नि त। पानी जोड्ने जोड्नु न त जी जो निवेदन पनि छैन के पनि छैन यहाँ जोड्नु लेखिदिन्छु ल खोइ म अब त्यसै गर्नुपर्छ पानी। ठुलो अक्षरमा लेखिदिनु पऱ्यो यसो जोड्नु हो खाली पानीमा के समस्या भने त्यहाँ अगाडिको नम्बर यता सुन्नु त अगाडिको त्यो भाइहरूको नम्बर लगेर जानु उनीहरूले पनि गरिहाल्छ है उसको पनि त्यसै आउँछ त आउँदैन नि त होइन डक्टर तल खानु पऱ्यो होला के गर्नु पऱ्यो होला पल्लो घरमा जानु पल्लो घर अरे पल्लो पट्टा जानु स्वास्थ्यमा उसले लेखेर दिन्छ है के छ के हो को तेल भनेको के हो यो के हो त घर तथा एजिङ निर्माण तेलको लागि कस्तो तेल तेल भर्नु पर्यो भने माथि जानु के अरे उसमा तेलको पैसा दिइराख्नु भन्नु नि भइहाल्यो है ल दिदी उता दिदी के छ यो दिदी त्यो हाम्रो छेउमा त्यो 2-3 कट्ठा त्यस्तो जग्गा छ पहिला कति वर्षदेखि हिँडेको बाटो पनि उसले मेरो जग्गा भेटेको किन बाटो किन्न भनेर बन्द गरिदिएको एरिया त्यो बाटो त्यति खोल्नु पनि अब त्यहाँ कालो पत्र गर्ने भन्दैछ अनि हाम्रै ठ्याक्कै त्यति यति मिचेर उसले गाह्रो पारेको क्या पहिला हिँडेको बाटो चाहिँ त्यति खुल्यो पनि सक्छ त्यही हाम्रो चिन्ता त्यो मान्छे चाहिँ छ है त्यो मान्छे छैन उसको बहिनी जयन छ कोही न कोही त छ त्यहाँ छ तिनीहरूले नै उचालेर पछि फेरि आएर अब मैले बुझ्छु मैले बाटो दिएर के पाउँछ त्यहाँ भन्दाखेरि उसकै जग्गा छ होइन तिन जग्गा अनि यता उसको त त्यो स्कुलले भेट्छ नि त तर पनि पछि त हामीले बाटो निकाल्दा त उसले त त्यहाँ उसको त लाइन नै गरेर हुन्छ उसले त त्यो उसले निकालेपछि के खाँचो बनायो भनेर होला नि त उचालेरै क्या त्यहाँ मान्छे ल यसो गर्नु न यो यसको 2टा कपी बनाउनु होइन त्यहाँ गएर 2टा कपी बनाउनु एउटा घर नक्सा 9 नम्बर कोठामा एउटा तल्लो प्रशासनमा दिनु ल त्यहाँ हुन्छ